Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियो पनि एकदम इन्ट्रेस्टिङ छ. सो वेलकम टु म त फर्स्ट अफ अल चाहिँ तपाईलाई वेलकम गर्न चाहन्छु यो स्याटरडेको स्पेशल भिडियोमा. ओके, सो आजको भिडियोमा चाहिँ म तपाईलाई एउटा राम्रो कुरा सिकाउन गइरहेको छु. एज युजुअल म स्याटरडे तपाईलाई एउटा ज्ञानको कुरा नै सिकाउँछु. सो आज पनि यस्तै एउटा इफेक्टिभ कुरा नै म तपाईलाई सिकाउन गइरहेको छु, जुन चाहिँ तपाईले एकैछिनमा सिक्नुहुन्छ. इट्स भेरी इजी. ओके, सो आज चाहिँ म बनाउन गइरहेको छु. के बनाउन गइरहेको छु म तपाईलाई एकछिनमा भन्छु. ओके, सो थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट मेरो प्रिभियस भिडियोमा. ओके, अनि अस्तिको स्याटरडेको भिडियोमा पनि तपाईँले धेरै माया दिनुभएको छ, त्यसको निम्ति धन्यवाद छ. अब यो स्याटरडेको भिडियो अनि अपकमिङ डेजहरूको भिडियोमा पनि तपाईँले यसरी नै माया देखाइरहनु होला. ओके गाइज, सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. ओके गाइज, सो आज चाहिँ म बनाउन गइरहेको छु एउटा पाउच. ओके, सो पेन्सिल ब्याग बनाउनु, जसलाई पाउच भन्छौँ हामी. पेन्सिल ब्याग यो एउटा सानो लुगाको टुक्रा उब्रेको थियो. सो त्यसैले म बनाउन गइरहेको छु एउटा सानो पेन्सिल ब्याग. ओके, अनि यो चाहिँ एकदम राम्रो पनि देखिन्छ बिकज यसमा अलरेडी प्याटर्न्सहरू आएको छ. ओके, सो यो पेन्सिल ब्याग बनाउनको लागि चाहिँ मैले यस्तो खालको लुगा लिएको छु. लुगालाई नै म अब युज गर्न गइरहेको छु. सो अब पेन्सिल ब्याग बनाउनको लागि तपाईँलाई चाहिन्छ यत्रो लुगाको टुक्रा, त्यसपछि चाहिन्छ तपाईँलाई भित्री लुगा, अनि भित्र चाहिन्छ एउटा फर्म सिट. फर्म सिट छैन भने तपाईँले तपाईँको कुनै पनि अरू एउटा बाक्लो केही राख्न सक्नुहुन्छ. ओके, सो मैले चाहिँ यसमा फर्म सिट राखेको छु. रबर सिट राख्दा पनि हुन्छ. तपाईँले यसमा 3टा लुगाको जरुरत छ. यो मेन फ्याब्रिक, बिचमा भयो एउटा हाम्रो फर्म सिट, अनि त्यसको तलपट्टिबाट चाहिँ यो अस्तर. ओके, सो 3टा लुगा चाहिन्छ. सो गाइज, यसको वेथ र यसको लेन्थ भन्नुपर्दा चाहिँ लेन्थ चाहिँ यसको छ तपाईँको 11 इन्च अनि यसको विड्थ चाहिँ छ तपाईँको 10 इन्च. ओके, सो अब सुरु गरौँ. सो सर्वप्रथम तपाईँलाई चाहिन्छ एउटा चेन. ओके, सो म यस्तो खालको यो रेडिमेड चेन चलाउन आँटेको छु. आज मैले मिटरको चेन चलाइनँ, यस्तो खालको चेन चलाउँछु म. ओके, सो त्यसलाई के गर्ने, तपाईँले यहाँ राखेर यस्तो राख्ने चेन. ओके, चेन उल्टा राख्ने. त्यसपछि तपाईँले एउटा पट्टी लिने, यो पट्टी. मेक स्योर यो पट्टी चाहिँ यो सुल्टा साइडमा राख्नुपर्छ है त. ओके, यो लुगा सुल्टा साइड हो बिकज यो उल्टा हो. यो सुल्टा राख्ने, चेनलाई उल्टा राख्ने. अब यो पट्टी राख्ने. ओके, यो पट्टी राखेर यसरी सिलाउने, अनि यो पट्टीलाई भित्रबाट यसरी पल्टाइदिनुपर्छ. ओके, बिकज यहाँनिर मैला नदेखोस् भनेर मात्रै यो हामीले पट्टी युज गरेको कारण चाहिँ त्यही हो. ओके, सो अब हामी यहाँ राखेर सिलाउने छौँ. ओके, सो हेर्दै गर्नुहोस् है गाइज. ओके, चेन मैले छुट्याइसकेपछि अब म चेन चाहिँ राख्छु यसरी गोप्टो. ओके, त्यसपछि म राख्छु मेरो पट्टी यसरी. अब यहाँबाट सिलाइदिन्छु. ओके, सो हेर्दै गर्नुहोस्. ओके गाइज, हेर्नुहोस् मैले यो सिलाइसकेको छु. ओके, यो सिलाइसकेर चाहिँ यस्तो देखिन्छ. ओके, अब तपाईँले के गर्ने, यो जुन चाहिँ उब्रेको लुगा छ त्यसलाई पछाडि यसरी फर्काइदिने पछाडि. ओके, सो यो यस्तो फर्किन्छ. ओके, अब तपाईँले के गर्ने, यो माथिपट्टिबाट चाहिँ एक सिलाइ लगाइदिनुहोस्. ओके, यो चाँप सिलाइ यताबाट यता लगाइदिनुहोस्. ओके, सो हेर्नुहोस् यसरी यसलाई सिधा मिलाउने, त्यसपछि माथिबाट चाँप सिलाइ लगाइदिने. ओके, सो दिस चाँप सिलाइ इज भेरी इम्पोर्टेन्ट. ओके, यो माथिपट्टिबाट सिलाउने सिलाइ चाहिँ एकदम इम्पोर्टेन्ट छ. सो यता चाँप सिलाइ लगाइसकेको छु. अब यो पछाडि यस्तो देखिन्छ. अब यसलाई के गर्ने, यसलाई यहाँबाट यस्तो गरेर यसलाई फोल्ड गर्ने, अनि यहाँ माथिबाट पनि सिलाइ लगाइदिने. ओके, सो हेर्दै गर्नुहोस्. यो मैले चाँप सिलाइ लगाइसकेको छु अनि पछाडिबाट पनि सिलाइ लगाएँ. यो पछाडिबाट सिलाइ लगाउनुको मतलब चाहिँ के हो, यो पट्टी लगाउनुको मतलब चाहिँ के हो, यो तपाईँको फिनिसिङ राम्रो आउँछ. ओके, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ चेनमा कुनै किसिमको नराम्रो धागोहरू निक्लेको छैन यहाँबाट. ओके, अनि यतापट्टिबाट पनि एकदम चिटिक्क परेको देखेको छ. ओके, सो अगाडिबाट पनि पछाडिबाट पनि चिटिक्क परेको देखेको छ. सो एट द सेम टाइम तपाईँले यहाँ पनि सेम गर्नुपर्छ. ओके, सो यतापट्टि पनि के गर्ने, तपाईँले अब
यो ब्याग सिधा राख्ने अनि यसलाई घोप्टो पार्ने चेनलाई अनि त्यसरी नै अर्को पट्टी लिने अनि त्यसरी नै यहाँ पनि सिलाइदिने ओके सो इट्स भेरी इजी गाइज म तपाईँलाई यो सिलाइसकेर देखाउँछु सेम टु सेम यता जस्तो गरेको छ हामीले त्यता पनि त्यही गर्नुपर्ने छ ओके गाइज सो हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ मैले दुईपट्टि नै यसको चेनको अट्याचमेन्ट गरिसकेको छु मैले रनर चाहिँ लगाएको छुइनँ ओके रनर इज इन माई ह्यान्ड सो रनर चाहिँ मैले लाउँदिनँ सो अब नेक्स्ट काम के गर्नुपर्छ तपाईँले हेर्नुहोस् अब ध्यान लगाएर हेर्नु होला ओके सो अब तपाईँले यसरी फोल्ड गर्ने यसरी फोल्ड गरिसकेपछि अब तपाईँले नेक्स्ट काम गर्नुपर्ने चाहिँ एउटा यहाँ अब एकदमै इम्पोर्टेन्ट काम यसको बेस बनाउनको लागि तपाईँले लिनुपर्ने चाहिँ एउटा चक लिएपछि तपाईँले यहाँदेखि यता 1 इन्च यहाँदेखि उकालो पनि 1 इन्च ओके लिएर त्यसलाई त्यही 1 इन्चको सेपमा नै काट्नुपर्ने छ सो मैले मेरो इन्ची टेपले अब म यतादेखि यता 1 इन्च लिन्छु ओके यसरी 1 इन्च लिने यसरी 1 इन्च अनि यहाँदेखि यता तेर्छ पनि 1 इन्च लिने ओके अब यहाँ एउटा बक्स बनाइदिने ओके अनि सेम थिङ यता पनि सेम गर्ने ओके यसरी 1 इन्च यहाँनिर लिने यसरी अनि यता तेर्छ पनि 1 इन्च लिने हो दुईटा बक्स बनाइसकेपछि अब यसलाई के गर्ने यो बक्सलाई काटिदिने ओके सो हेर्नुहोस् म काट्दैछु अब चाहिँ हामी यहाँ के गर्ने अब चाहिँ रनर लगाउने ओके सो अब आयो रनर लगाउने काम यो हेर्नुहोस् काटिसकेको छु मैले अब म रनर लगाउँदैछु रनर पनि लागिसकेको छ गाइस हेर्नुहोस् यो रनर लाग्यो ओके सो अब रनर लागेपछि के गर्ने अब यसलाई उल्टाउने यसरी त्यसरी उल्टाइसकेर अब के गर्ने अब तपाईँले यहाँदेखि यहाँसम्म सिलाइ गर्ने यहाँदेखि यहाँसम्म सिलाइ गर्ने अनि त्यसलाई अनि त्यसपछि यसको बेस बनाउने ओके सो म तपाईँलाई यो हेर्नुहोस् म कसरी सिलाउने हो देखाउँदैछु अब यो सिलाउनुभन्दा पहिला तपाईँले के गर्ने अब तपाईँले यसको एउटा ह्यान्डल बनाउनुपर्छ ओके सानो बोक्ने जस्तो बनाउनुपर्छ सो त्यसको लागि म यो लिँदैछु यसकै लुगाकै टुक्राको उब्रेको छ सो यो लुगाको टुक्रा म लिँदैछु सो यसलाई के गर्ने यो चाहिँ सेम बेल्ट बनाए जस्तै यस्तो गर्ने अनि यतापट्टिबाट पनि यसरी गर्ने अनि यसरी गरेर यसरी एउटा तपाईँले यहाँनिर अब तपाईँले यो बोक्ने यो पर्स बोक्ने एउटा बनाउनुपर्छ ओके ह्यान्डल जस्तो सो यसलाई म यहाँबाट सिलाइदिन्छु ओके गाइस सो हेर्दै गर्नुहोस् यो सिलाउन एकदम सजिलो छ यस्तो राख्ने अब यहाँबाट सिलाइदिने ओके ओके गाइस हेर्नुहोस् मैले यो बनाइसकेको छु अब बनाएर के गर्ने यसलाई यहाँभित्र हालिदिने ओके सो यसलाई यहाँभित्र यसरी हालिदिने सो यसलाई यस्ताभित्र हालिसकेपछि तपाईँले के गर्ने अब यसलाई सिलाइदिने ओके यहाँदेखि यसरी सिलाइदिने ओके सो हेर्नुहोस् म सिलाउँदैछु ओके गाइस हेर्नुहोस् मैले दुईपट्टि नै सिलाइसकेको छु अब यो जुन चाहिँ यहाँ तलपट्टिको बेस छ त्यसलाई यसरी पक्रिने ओके अनि सिलाइदिने ओके सो यसरी पक्रिँदा चाहिँ अलिकति ध्यान दिएर मजाले यस्तो गर्ने त्यसपछि यसलाई अब यहाँ माथिपट्टिबाट सिलाइदिने ओके सो हेर्नुहोस् म सिलाउन गइरहेको छु Baby
अब यो चेन खोल्ने अनि यसलाई उल्टाइदिने ओके सो हेर्दै गर्नुहोस् म उल्टाइसकेर तपाईँलाई देखाउँछु ओके सो यसलाई उल्टाउने त ओके गाइज एज यु क्यान सी मैले यसलाई उल्टा गरिसकेको छु अब यसको फाइनल लुक चाहिँ यस्तो छ ओके सो देख्न सक्नुहुन्छ एकदमै प्यारो राम्रो ओके क्युट खालके पाउच बनिएको छ ओके सो यसलाई तपाईँले साइडबाट यसरी क्यारी गर्दा पनि हुन्छ अथवा तपाईँले यसरी बोक्दा पनि हुन्छ ओके सो आजको भिडियो त यति नै थियो गाइज म तपाईँलाई यो पाउच देखाउनु थियो आजको स्याटरडेको स्पेसल भिडियोमा आई होप तपाईँले केही सिक्नुभयो होला अनि तपाईँले भित्र पनि देख्न सक्नुहुन्छ यसको एकदम ठुलो छ यो भित्रको जुन चाहिँ इनसाइड लुक पनि यसको ठुलो छ ओके सो यसरी आएको धागोहरूलाई चाहिँ तपाईँले यसरी काटिदिँदा हुन्छ ओके सो आजको भिडियोलाई गाइज यति नै थियो ओके सो अब नेक्स्ट विक म अर्को कुनै इन्ट्रेस्टिङ एउटा टपिक लिएर आउनेछु स्टिचिङको ओके सो तबसम्म हेर्दै गर्नुहोस् मेरो च्यानल ओके गाइज सो तपाईँले अब यसमा पेन्सिल तपाईँको मार्करहरू ओके सो तपाईँले यदि मेकअप गर्नुहुन्छ भने मेकअपको सामानहरू जे हाल्दा पनि हुन्छ ओके यसरी हाल्ने ओके यसमा कैँची चाहिँ नहाल्ने ओके सो यस्तो सानोतिनो चिजहरू तपाईँले हालेर यसरी बन्द गरेर राख्दा हुन्छ ओके सो यो भयो आजको हाम्रो स्पेसल भिडियो ओके अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके कुनै इन्ट्रेस्टिङ टपिक लिएर ओके गाइज सो थ्याङ्क यू सो मच भन्न चाहन्छु फेरि पनि मेरो भिडियोहरू हेरिदिनु भएकोमा मलाई लाइक गरिदिनु भएकोमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा यसरी नै तपाईँको माया सपोर्ट मलाई देखाइरहनु होला मेरो भिडियोहरूमा ओके गाइज सो भेटौँ अब मेरो नेक्स्ट भिडियोमा ओके अनि तबसम्मको लागि stay safe, stay home and stay blessed. Okay guys, bye.